नमस्कार दर्शकबिन, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम डिजिटल नेपालमा यहाँलाई स्वागत छ। हामी यस कार्यक्रममा नेपालका हरेक क्षेत्रमा सूचना प्रविधिको पहुँच, प्रयोग, विकास, विस्तार अनि यसको प्रभावका बारेमा जानकारी प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकबिन, शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले आफूलाई प्रविधि मैत्री बनाउँदै लगेको छ। यसै क्रममा वैदेशिक अध्ययनमा जाने विद्यार्थीहरूका लागि वैदेशिक अध्ययन अनुमति पत्रलाई अनलाइन बनाएको छ। आजको कार्यक्रममा हामी यिनै विषयमा जानकारी प्रस्तुत गर्नेछौँ। वैदेशिक अध्ययन अनुमति पत्र नो अब्जेक्सन सर्टिफिकेट अनलाइन बनाएको छ शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले। वैदेशिक अध्ययनका लागि अनिवार्य रहेको नो अब्जेक्सन सर्टिफिकेटलाई अनलाइन बनाएसँगै वैदेशिक अध्ययनमा जाने विद्यार्थीले नो अब्जेक्सन सर्टिफिकेट, वैदेशिक अध्ययन अनुमति पत्रका लागि अनलाइन मार्फत नै आवेदन दिन सक्नेछन्। विद्युतीय सुशासन र अब सेवा प्रवाहमा सजिलो होस् भन्ने हिसाबले, सरलीकृत गर्ने हिसाबले अनलाइनमा चाहिँ निवेदन लिने, त्यसपछि त्यसको चाहिँ अरू प्रक्रियाहरू पुरा गरेर अब त्यो नो अब्जेक्सन लिने व्यक्तिहरूले अन्तिममा नो अब्जेक्सनलाई कलेक्सन गर्न मात्रै आउने हिसाबले हामीले कार्यान्वयनमा गरेका छौँ र गत वर्षदेखि त्यो चाहिँ पूर्ण रूपमा कार्यान्वयनमा छ। हामीले अहिले हस्तलिखित सिधै निवेदन लिँदैनौँ। सबै निवेदनहरू व्यक्तिहरूले अनलाइनमा नै गर्नुहुन्छ अनि त्यसको भेरिफिकेसन हुन्छ। भेरिफिकेसन भइसकेपछि उहाँहरूलाई एउटा नम्बर प्राप्त हुन्छ। त्यसको आधारमा उहाँहरूलाई चाहिँ तिर्नुपर्ने राजस्व बुझाउन भनिन्छ हैन। राजस्व चाहिँ उहाँहरूले अनलाइन पेमेन्ट गर्न नि सक्नुहुन्छ, ब्याङ्कको काउन्टरमा क्यास जम्मा गरेर गर्न पनि सक्नुहुन्छ। दुईटै अप्सन छ। अनि त्यसको भाउचर पनि उहाँहरूले अनलाइनबाटै सब्मिट गरिसकेपछि उहाँहरूले तपाईँको नो अब्जेक्सन यो समयमा कलेक्सन गर्न आउनु होला भन्ने हिसाबले त्यो अनलाइनबाटै नोटिस जान्छ अनि उहाँहरूले आएर कलेक्सन गर्ने। पछिल्लो समय आफूलाई प्रविधि मैत्री बनाउँदै लगेको मन्त्रालयले अनलाइन शिक्षा, डिजिटल लाइब्रेरी, लर्निङ पोर्टल, मोबाइल एप, एजुकेसनल म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम्स EMIS, इन्टरनल IT सिस्टम जस्ता विभिन्न सूचना प्रणालीको प्रयोग गरिरहेको छ। प्रणालीको कुरा गर्दा एजुकेसनल म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम EMIS प्रणाली त्यो चाहिँ रियल टाइम बेस चाहिँ इन्ट्री हो हैन। अनलाइनबाट इन्ट्री हुन्छ। सबै देशभरिका विद्यार्थीहरूको प्रारम्भिक बाल विकासदेखि कक्षा 12 सम्म पढ्ने सबै विद्यार्थीको नाम नामेसी अनलाइनमा इन्ट्री हुन्छ। लगभग 70-75 लाखभन्दा माथि हुन्छ त्यो डाटा हैन। एउटा ठुलो डाटा सिस्टम हामीसँग छ, अनलाइन हो त्यो। त्यसैको आधारमा हामीले सबै रिपोर्टहरू जेनेरेसन गर्ने, त्यसको इन्फर्मेसनहरू कलेक्सन गर्ने। तपाईले हामी शैक्षिक तथ्याङ्कबारे जति कुरा भन्छौँ, विद्यार्थीको बारे जति जानकारी दिन्छौँ, शिक्षकको बारे जति जानकारी दिन्छौँ, त्यो अनलाइनबाट। त्यो एउटा चाहिँ ठुलो सिस्टम हो। अब दोस्रो तपाईको चाहिँ नि त्यस पछाडिको आउँदाखेरिमा जस्तो नो अब्जेक्सन हो, त्यो चाहिँ एप्लिकेसन नै लिने हो। विद्यार्थीहरूको जो विदेश पढ्न चाहन्छन् हैन, उहाँहरूलाई नो अब्जेक्सन पत्र जारी गर्नु अगाडिका सबै प्रक्रियाहरू पुरा गर्नको लागि उसले एप्लिकेसन चाहिँ अनलाइनबाट दिन्छ। भेरिफिकेसन अनलाइनबाटै हुन्छ र उसले त्यो नो अब्जेक्सन कलेक्सन गर्न मात्रै अन द स्पट आउनुपर्छ। दोस्रोको अब तेस्रो भनेको जस्तो शिक्षक सेवा आयोग। शिक्षक सेवा आयोगले लिने सबै परीक्षाहरूका प्रवेश पत्रहरू, त्यसको एप्लिकेसनहरू, आवेदन फारम दिने, सब्मिट गर्ने सबै चाहिँ नि त्यो अनलाइन छ। त्यसपछि प्रवेश पत्र पनि अनलाइनबाटै प्रिन्ट हुन्छ। अद्यपि त्यसमा केही समस्याहरू देखिन्छन्, त्यो हामीले सुधार गर्दै त्यसमा चाहिँ लैजान्छौँ। त्यो चाहिँ नि पुरै हाम्रो लोकसेवा आयोगमा जसरी अनलाइनमा छ त्यसै गरी शिक्षक सेवा आयोगमा पनि हामीले त्यो प्रक्रियाहरू सुरु गरेका छौँ। अब त्यस पछाडिको अर्को भनेको चिकित्सा शिक्षा आयोगले लिने जुन प्रवेश परीक्षाहरू, चिकित्सा शिक्षाका सबै विधाका प्रवेश परीक्षाहरूको चाहिँ त्यसको एप्लिकेसन पनि अनलाइनबाटै हुन्छ। त्यसको सबै काम अनलाइनबाट हुन्छ। उनीहरूको कलेज छान्नेसम्मको काम अनलाइनबाटै हुन्छ हैन। त्यो चाहिँ नि जस्तो विद्यार्थीले आफ्नो हिसाबले भौतिक रूपमा जाने अथवा कलेजसँग बार्गेनिङ गर्ने भन्ने विषय हुँदैन, त्यो अनलाइनबाट हुन्छ हैन। मेजर चाहिँ यो हो हाम्रो पब्लिक सरोकार राख्ने हैन। त्यस पछाडि हामीले अब इन्टरनल सिस्टममा चाहिँ नि अहिले जस्तो SLC को परीक्षाका प्रश्नपत्रहरू हामीले SLC भन्नाले कक्षा 12 को हैन, तपाईले कहिलेकाहीँ SCE भन्छौँ हामी कक्षा 10 लाई। कक्षा 12 को प्रश्नपत्र छाप्ने काम गत वर्ष पनि हामीले गरेनौँ, यो वर्ष पनि हामी गर्दैनौँ। त्यो चाहिँ अनलाइनबाटै जान्छ। अनलाइनबाटै हामी परीक्षाका केन्द्रहरूसम्म प्रश्नपत्र पठाउने, ती उत्पादन गर्ने, तीबाट गर्ने गर्छौँ। त्यसले पनि हाम्रो एउटा त्यो ढुवानीमा सजिलो भएको छ। छपाई हामीले गर्नु परेन, त्यसको चाहिँ धेरै कुराहरू चाहिँ सजिलो भएको छ। मेजर चाहिँ तपाईले हामीले अनलाइनमा अहिले गरिरहेका काम। अब त्यो बाहेक सिकाइको सन्दर्भमा अर्को छ। सिकाइको सन्दर्भमा चाहिँ कोभिडको अवस्थापछि हामीले के गर्यौँ भने लर्निङ पोर्टल बनायो। गभर्नमेन्टको आफ्नै लर्निङ पोर्टल छ, शिक्षा तथा मानव स्रोत विकास केन्द्रले
त्यसलाई ह्यान्डल गर्छ, मोबाइल एप छ हैन। अनि अनलाइन लर्निङबाट अब अरू लर्निङ पोर्टलहरूलाई पनि हामीले त्यो कोलाबोरेसनमा उनीहरूसँग सहकार्यहरू गरिरहेका छौँ। तर गभर्नमेन्टको आफ्नै लर्निङ पोर्टल छ, अनलाइनमा पढ्ने सामग्रीहरू, पाठ्य सामग्रीहरू त्यसमा पाइन्छ हैन। त्यसपछि तपाईँको पाठ्यक्रम विकास केन्द्रको डिजिटल लाइब्रेरी छ। तपाईँले पाठ्यपुस्तकहरू, त्यसपछि सामग्रीहरू तपाईँले डिजिटल त्यो लाइब्रेरीबाट तपाईँले चाहिँ एक्सेस गरेर हेर्न सक्नुहुन्छ हैन। किताबहरू, पाठ्य सामग्रीहरू, निर्देशिकाहरू, यस्ता विषयहरू चाहिँ अहिले हामीले मेजर चाहिँ नि यो क्षेत्र नै हो हामीले अनलाइनमा गरेको। नो अब्जेक्सन सर्टिफिकेट वैदेशिक अध्ययन अनुमति पत्र लिन चाहने विद्यार्थीले मन्त्रालयको वेबसाइट www.noc.moest.gov.np मा लगइन गरी एनओसी का लागि उपलब्ध फारम भर्नुपर्ने हुन्छ। निवेदक विद्यार्थीको सहजताका लागि फारम भर्ने प्रक्रिया सहितको जानकारीमूलक भिडियो बनाई वेबसाइटमा राखिदिएको छ मन्त्रालयले। हामीले अनलाइन सर्भिसमा खास गरेर विद्यार्थी भाइ बहिनीहरूलाई फिजिकल उपस्थित हुन नपरोस् र सेवालाई अलिकति छोटो बनाउन सकियोस् भनेर अनलाइन सर्भिस सुरु गरेदेखि नै सुरुताका दिनदेखि नै सबै डकुमेन्टहरू यहाँहरूले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको मिनिस्ट्री अफ एजुकेसन साइन्स एन्ड टेक्नोलोजीको वेब पेजमा गएर नो अब्जेक्सन सर्टिफिकेट भन्ने देख्न सक्नुहुन्छ। यहाँहरूले आफ्नो मोबाइल नम्बर अप्लाई फर एनओसीमा गइसके पछाडि यहाँहरूले मोबाइल नम्बर आफ्नो राखेर, मानिलिउँ म एउटा मोबाइल नम्बर राख्छु, यो मोबाइल नम्बर 9841225725 यहाँ राखिसके पछाडि प्रोसिड गर्छौँ हामी। यसो गरिसकेपछि ओटिपी सेन्ड सक्सेसफुल्ली एउटा तपाईँहरूलाई टोकन नम्बर आउँछ। त्यस पछाडि यहाँहरूले कन्टिन्यू अप्लाई गर्न सक्नुहुन्छ। साथमा हामीले एउटा हाउ टु रजिस्टर एन्ड अप्लाई फर एनओसी भनेर युट्युब भिडियो पनि राखेको छौँ। युट्युब भिडियो पनि यहाँहरूले देख्न सक्नुहुन्छ। यो युट्युब भिडियो हेरेर पनि यहाँहरूले यो सम्बन्धमा थप जानकारी लिन सक्नुहुन्छ। र अनलाइन फारम भरिसकेपछि यहाँहरूलाई एउटा अन्त्यमा एउटा फारम आउँछ। त्यो फारम आइसके पछाडि त्यो फर्मको माथि, सबैभन्दा माथि, मितिभन्दा अलिकति माथि एउटा एप्लिकेसन आइडी हुन्छ। त्यो एप्लिकेसन आइडी 78 अहिलेको लागि 78, अब आउने अर्को उसमा चाहिँ तपाईँलाई कन्टिन्यू त्यो अलिकति चेन्ज हुँदै पनि जान्छ। त्यो 9 डिजिटको अहिले 9 डिजिटको छ। त्यो एप्लिकेसन आइडी आइसके पछाडि हामी आफै तपाईँ यहाँ उपस्थित नभए पनि हामीले अनलाइन प्रविधिबाटै त्यसको भेरिफाई गर्छौँ। भेरिफाई गर्ने सन्दर्भमा तपाईँका डकुमेन्टहरू पुगेका छन् कि छैनन्, उता युनिभर्सिटीले दिएको तपाईँलाई अध्ययनलाई दिएको अनुमति पत्रको कागजात सक्कल हो कि होइन, तपाईँको शैक्षिक योग्यताको प्रमाणपत्र, तपाईँको विषय मिल्दो छ कि छैन, तपाईँको नागरिकता, तपाईँको पासपोर्ट, त्यो युनिभर्सिटीले दिएको अफर लेटर सबै हामी यहाँनिर परीक्षण गर्छौँ। चेक जाँच गरिसकेपछि तपाईँलाई भेरिफाइड भनेर एउटा मेल जान्छ। भेरिफाइड भइसके पछाडि तपाईँलाई एउटा इबिपी नम्बर सहितको अथवा ब्याङ्क भाउचर आउँछ। त्यो ब्याङ्क भाउचर डाउनलोड गरेर यहाँले पैसा पेमेन्ट गर्न सक्नुहुन्छ र प्रति विषय भनौँ रु 2000 राजस्व लिने गरिएको छ। एउटा विषयको लागि राजस्व रु 2000 लिने गरिएको छ। तपाईँको कोर्समा त्यो अफरमा कतिवटा विषय भनेर उल्लेख गरेको छ। त्यो विषय अनुसार प्रति विषय रु 2000 लिने गरिएको हो। र यो सेवालाई तपाईँले घरमै बसेर पनि ई सेवा मार्फत पनि तपाईँले पेमेन्ट गर्न सक्नुहुन्छ। र तपाईँ लिनका लागि चाहिँ यो एनओसी लेटर कलेक्ट गर्नका लागि चाहिँ स्वयं आफै उपस्थित हुनुपर्छ। र यदि तपाईँ विदेशमा अध्ययन गरिरहनु भएको छ, तपाईँ यहाँ स्वदेशमा हुनुहुन्न भने तपाईँको एका घरको बुवा, आमा, दाजु वा दिदी वा भाइ वा बहिनी नाता खुल्ने खालको सकल प्रमाणहरूसहित तपाईँ यहाँ उपस्थित हुनुभयो भने तपाईँको घरको परिवारलाई चाहिँ हामी एनओसी दिन सक्छौँ। अन्यथा अरू व्यक्तिलाई चाहिँ हामी दिन मिल्दैन। विद्यार्थी भाइ बहिनीहरूले एनओसी लिन आउँदाखेरि, नो अब्जेक्सन सर्टिफिकेट लिन आउँदाखेरि आफ्नो सकल प्रमाणपत्रहरू, नागरिकता, पासपोर्ट, शैक्षिक योग्यता प्रमाणपत्रहरू र कलेजले अथवा युनिभर्सिटीले दिएको अफर लेटर पनि प्रिन्ट आउट गरेर लिएर आउनुपर्छ। र साथमा यहाँहरू आउँदाखेरि नोटरी गराएर अथवा नोटरी पब्लिकको पनि प्रमाणित गरेर ती डकुमेन्टहरू यहाँ पेश गर्नुपर्छ। स्थायी ठेगाना उल्लेख गर्ने सन्दर्भमा चाहिँ सकेसम्म पासपोर्टमा राखेको कुरालाई चाहिँ एड्रेसलाई राख्नुभयो भने त्यो राम्रो हुन्छ।
या त नागरिकता अहिले नागरिकतामा तपाईँको जे कुरा उल्लेख गरिएको छ सोही बमोजिम राख्नुभयो भने तपाईँहरूलाई एयरपोर्ट र भोलि ब्याङ्किङ प्रोसेसहरूमा पनि समस्या आउँदैन। त्यसैले सकेसम्म अहिले बनाएको नयाँ भर्खरै बनाउनु भएको पासपोर्ट अनुसारको एड्रेस राख्नुभयो भने त्यो राम्रो हुन्छ। त्यो पनि होइन भनेदेखि तपाईँले अहिले नागरिकतामा तपाईँ जे उल्लेख गरिरहनु भएको छ त्यहीको एड्रेस राख्नुभयो भने त्यो सजिलो हुन्छ। भोलि ब्याङ्किङ प्रोसेसहरूको लगायतका काम कारबाहीहरूमा तपाईँलाई समस्या आउँदैन। त्यसैले सकेसम्म पासपोर्टमा भएको डकुमेन्ट एड्रेस उल्लेख गर्ने र दोस्रो चाहिँ नागरिकतामा भए बमोजिम पनि बनाउन हुनलाई पनि अनुरोध गर्दछु। गत आर्थिक वर्षदेखि सुरु गरिएको अनलाइन नो अब्जेक्सन सर्टिफिकेट मिति 2079 वैशाख 5 गतेसम्म करिब 1 लाख विद्यार्थीलाई अनलाइन मार्फत एनओसी जारी गरिएको छ। विद्यार्थीको संवेदनशील तथ्याङ्क रहने हुँदा यसलाई मध्यनजर गर्दै विशेष सुरक्षा प्रणाली अपनाइएको छ। विद्यार्थीले अनलाइन फारम भरिसके पछाडि हामीले 1 हप्ताभित्रमा चाहिँ हामीले उहाँहरूको कागजातहरू चाहिँ भेरिफिकेसन गरिसकेको हुन्छ। कतिपय विद्यार्थीहरूको अब कागजात पुगेको हुँदैन। कागजात नपुगेपछि हामीलाई उहाँहरूलाई हामीले एउटा मेल मार्फत तपाईको फलानु कागज पुगेन, फलानु कागज राख्नुहोस् भनेर पनि नोटिफिकेसन दिएको हुन्छ। त्यसैले 1 हप्तासम्म कम्तीमा वेट गर्न सक्ने हो अथवा 1 हप्ता अगाडि नै उहाँहरूले फारम भरिदिने हो भने, ध्यानपूर्वक फारम भरिदिने हो भने उहाँहरूलाई सेवा लिन त्यति समस्या पर्दैन। हामी उहाँहरू आउने बित्तिकै प्रवेश गरेको 1-आधा घण्टाभित्रमा हामीले सर्भिस दिन सक्छौँ। अनलाइन सुरु भए यता 79,948 एनओसी जारी भएको देखिन्छ। यो चाहिँ हाम्रो दैनिक फारम भर्ने विद्यार्थीहरूको बार ग्राफ हो। कुनै दिन धेरै फारम भर्नुहुन्छ, कुनै दिन अब बिदाको कारणले गर्दाखेरि यसमा अलिक कम भएको हुन्छ। हाम्रो सिस्टमले 3 पटक भन्दा बढी डाउनलोड हुनै दिँदैन। सिस्टम नै आफै अटोमेटिक अफ हुन्छ। यो डकुमेन्ट कसैले चोरी गरिराखेको छ कि के छ भन्छ यसले। त्यसैले गर्दाखेरि डकुमेन्ट अर्कोलाई अथराइज पर्सन भन्दा बाहेकलाई अरूले डाउनलोड गर्न पनि मिल्दैन। यो जसले उहाँको डकुमेन्ट खोलेर हेर्नु भएको छ उहाँले मात्रै डाउनलोड गरेर प्रिन्ट गरेर दिन सक्नुहुन्छ। अर्कोले यसलाई प्रिन्ट गरेर सक्ने सम्भावना पनि छैन। त्यसैले यी डकुमेन्टहरू यहाँहरूले राख्दा सक्कल डकुमेन्टहरू र आफ्ना कागजातहरू राम्रोसँग हेरेर मात्रै राख्नुपर्छ। केही विद्यार्थी भाइ बहिनीहरूले नागरिकता अर्कैको अपलोड गरेको अवस्था छ। हाम्रो सिस्टमले त्यसलाई समातिहाल्छ र उहाँहरूलाई रिजेक्ट गरिदिएको अवस्था पनि छ। वैदेशिक अध्ययन अनुमति पत्रलाई अनलाइन बनाएसँगै यसले एनओसी प्राप्ति प्रक्रियामा सहजता ल्याउनुका साथै राजस्व सङ्कलनमा समेत उल्लेख्य वृद्धि गराएको छ। एनओसी सेवा प्रवाह अनलाइन सुरु भएसँगै दैनिक करिब 20 लाख हाराहारीमा राजस्व सङ्कलन हुने गरेको छ भने मिति 2079 वैशाख 5 गतेसम्म करिब 20 करोड राजस्व सङ्कलन भएको छ। र अनलाइन सुरु भए यता हामीले टोटल राजस्व सङ्कलन कति गरेको छौँ भने 19,98,96,000 अनलाइन सुरु भए यता 19,98,96,000 राजस्व सङ्कलन भएको छ। यो चाहिँ प्रति एनओसी चाहिँ रु 2000 का दरले चाहिँ उहाँहरूले राजस्व तिर्नुपर्ने अवस्था छ। र यो सन्दर्भमा क्यान्सिल पनि हुन्छ। अब क्यान्सिल गर्ने सिस्टम पनि छ। अधिकांश विद्यार्थीहरूको अब यहाँ हामीले भेरिफाई गरेर पैसा तिर्न बाँकी पनि 11,593 जना हुनुहुन्छ। यहाँ यी वेटिङ पेमेन्ट भनेर पैसा तिरिसक्नु भएको लिन नआउनु भएको पनि हुनुहुन्छ 1,375 जना। 1,375 जना यो चाहिँ प्राय घट्दैन, यो शून्य हुँदैन। उहाँहरूले अब पैसा तिर्नुभयो, यो कोर्समा म जाँदिनँ, अब म अर्कै कोर्समा जान्छु भनेर उहाँहरूले त्यो छोडेको अवस्थाहरू पनि छ। दैनिक हाम्रो हाराहारीमा हेर्ने हो भने 15 लाखदेखि 20 लाखको हाराहारीमा राजस्व सङ्कलन हुन्छ अहिले। यद्यपि एनओसी अनलाइन सेवा प्रवाहले वैदेशिक अध्ययन प्रक्रियालाई केही सहज बनाए तापनि अनुमति पत्र लिन निकायमा नै पुग्नुपर्ने जस्ता बाध्यता रहेको छ। यसलाई मध्यनजर गर्दै विद्यार्थी स्वयंले नै अनुमति पत्र डाउनलोड गर्न मिल्ने गरी फुल्ली अटोमेटेड बनाउने तयारी मन्त्रालयले गरेको छ। यस मन्त्रालयले एनओसी को सर्भिस अनलाइन सुरु गर्दाखेरि बेसिकली 2टा अब्जेक्टिभमा काम गरे हो। एउटा सिटिजन्सको जुन सहजता हुन्छ अथवा चाहिँ सेवाग्राहीले सहज रूपमा सेवा पाओस्, उसलाई चाहिँ
धेरै ह्यासल नहोस् भन्ने एउटा अब्जेक्टिभ थियो भने अर्को अब्जेक्टिभ चाहिँ सेवा प्रदान गर्दै जाँदाखेरि त्यसको चाहिँ डकुमेन्टहरूको भेरिफिकेसनको इफिसियन्सिज र त्यसको रेकर्ड किपिङ पनि प्रोपर होस्। कुन डकुमेन्टको आधारमा एनओसी प्रदान गरेको हो भन्ने कुरा त्यसको रेकर्ड किपिङ र भेरिफिकेसन प्रोपर होस् र त्यो चाहिँ एकदम कन्फिडेन्सली इस्यु गर्न पाओस् भन्ने दुईटा अब्जेक्टिभमा यो सुरु गरेको थियो। र अहिले एनओसी अनलाइन सिस्टममा भइरहेको छ, तर विगतमा हामीले अलिकति सेवाग्राहीको चाप बढेको भन्ने गुनासोहरू पनि आइरहेछौँ। यसमा यो आइराख्दाखेरि हामीले यसलाई चाहिँ पूर्ण रूपमा अटोमेटेड रूपमा लाने सोच बनाइरहेछौँ। यसो गर्नको लागि चाहिँ हामीले पहिलो कुरा चाहिँ यो डिजिटल्ली नै भेरिफाई गर्न सक्ने कपी इस्यु गर्ने, जसले गर्दाखेरि उसले चाहिँ त्यो कपी सेयर गरिसकेपछि त्यसको डिजिटल भेरिफिकेसन पनि हुने। यदि रेस्पेक्टिभ रिसिपेन्ट एजेन्सीले चाहिँ डिजिटल्ली भेरिफाई गर्न एग्री भयो भने उसलाई कपी लिन पनि नपर्ने, त्यो एउटा प्रोभिजन्समा हामी गइरहेछौँ भने। अर्को चाहिँ यसमा अलिकति पेमेन्ट इन्टिग्रेसन गरेर चाहिँ पेमेन्टको प्रोसेसलाई पनि सजिलो बनाउने र पेमेन्ट भइसकेपछि प्रमाणीकरणको प्रोसेसमा जाँदाखेरि स्टाफको इफोर्ट पनि कम हुने। कतिपय केसमा के छ त भन्दाखेरि 11,000 भन्दा बढी अस्ति मैले रेकर्ड हेर्दाखेरि भेरिफिकेसन भयो, एप्लिकेसन्स भयो, तर पेमेन्ट गरेको छैन, लिन पनि आएको छैन। त्यो गर्दाखेरि हाम्रो इफोर्ट कहाँ गयो त भन्दाखेरि लिन नआउने एप्लिकेसन्सहरूलाई चाहिँ त्यसको एप्लिकेसन भेरिफाई गर्दाखेरि त्यहाँको स्टाफको चाहिँ धेरै इफोर्टहरू गइरहेछ। यो प्रब्लमलाई पनि हामीले सल्भ गर्नुपर्छ भनेर सोचिरहेछौँ, पेमेन्ट इन्टिग्रेसन। अर्को कुरा चाहिँ सेवाग्राहीलाई त्यहाँ चाहिँ अलिकति व्यवस्थित रूपमा चाहिँ आउनको लागि चाहिँ एपोइन्टमेन्ट सिस्टम्समा हामी काम गर्न सक्छौँ कि भेरिफिकेसन भइसकेपछि कति गते कति बजे उसको चाहिँ अब अरू हिसाबले त्यहाँ लिन आउनुपर्ने अहिलेकै स्टेजमा पनि त्यो हिसाबले चाहिँ मेसेज दिएर अलिकति एपोइन्टमेन्ट सिस्टम्सलाई चाहिँ बनाउन सकिन्छ कि भन्ने अर्को पाटोमा हामी काम गरिरहेछौँ भने। र डकुमेन्ट भेरिफिकेसन्समा चाहिँ हामीले अहिले नोटरीको साथसाथै सम्बन्धित एजेन्सीले भेरिफाई गर्न सक्ने सम्भावना रहन्छ कि, जस्तै राष्ट्रिय परीक्षा बोर्डले जारी गरेका चाहिँ सर्टिफिकेट्सहरू छन् भने राष्ट्रिय परीक्षा बोर्डले नै भेरिफाई गरिदिइसकेपछि त त्यो मोर प्रुभन हुने भयो। अथवा युनिभर्सिटिजहरूले जारी गरेका सर्टिफिकेट्सहरू उनीहरूले नै प्रुभ गर्ने मेथड्स कुनै हुन्छ कि भनेर अलिकति लङ्गर टर्ममा चाहिँ रेस्पेक्टिभ एजेन्सीले नै डकुमेन्ट भेरिफाई गरेर इस्यु गर्न सकिन्छ कि भन्ने हिसाबले चाहिँ हामीले त्यो पनि सोचिरहेछौँ र त्यो अनुसार चाहिँ हामीले अब कामलाई अगाडि बढाउने तर्खर गरिरहेछौँ। पछिल्लो समय आफूलाई प्रविधि मैत्री बनाउँदै लगेको मन्त्रालयले प्रयोगमा रहेका आफ्ना सूचना प्रविधि प्रणालीलाई थप व्यवस्थित र प्रभावकारी बनाउँदै आवश्यक नयाँ प्रणालीको सुरु गर्ने जस्ता कार्ययोजना सहितको कार्ययोजना बनाएको छ। सूचना प्रविधिको प्रयोग चाहिँ यो मन्त्रालयमा 3-4वटा डाइमेन्सनमा हुन्छ। एउटा चाहिँ सर्भिस डेलिभरीमा जुन एनओसी भयो, अर्को आइटीको प्रयोग चाहिँ टिचिङ लर्निङ मेथोडोलोजिजहरूमा चाहिँ आइसिटी इनेबल टिचिङ लर्निङ मेथोडोलोजिज रहन्छ भने अर्को चाहिँ ओभरअल एजुकेसन्सको एक्टिभिटिजहरूको मोनिटरिङ गर्ने, त्यसको रिपोर्टिङ गर्ने, सेन्ट्रलाइज एउटा त्यसको पिक्चर आउने एउटा इन्टिग्रेटेड पिक्चर नेपालमा एजुकेसन सेक्टरमा के भइरहेछ, के अवस्था छ भनेर रिपोर्टिङ गरेर बेसिकली यो 3टा डाइमेन्सन्समा आइसिटीको हामीले युज देखिरहेछौँ। अब सर्भिस डेलिभरीमा एनओसीदेखि लिएर अरूकोमा चाहिँ हामीले अघि नै भनिहाल्यौँ। अब हामीले एउटा चाहिँ यो चाहिँ इन्टिग्रेटेड सर्भिस डेलिभरी मेकानिजम कसरी गराउन सकिन्छ, जस्तै हाम्रा चाहिँ 5-7वटा एजेन्सी छ र त्यो एजेन्सीले आफूभित्रको चाहिँ इन्फर्मेसन्सहरू सेयर गरेर इन्टिग्रेटेड सर्भिस डेलिभरी मेकानिजम बनाउने एउटा पाटोमा हामी एउटा कमिटी बनेर त्यसमा काम पनि सुरु गरिसकेका छौँ। हामीले भर्चुअल क्लासेसहरू कन्डक्ट गर्ने इफेक्टिभ वेबाट र त्यसमा चाहिँ इभन स्टुडेन्टले क्वेसन सोध्नु सक्ने, इन्टरेक्सन गर्न सक्ने, टिचरले एसाइनमेन्ट दिन सक्ने र त्यहाँको चाहिँ एसिस्टेन्ट टिचरले चाहिँ त्यो एसाइनमेन्ट्सहरू चेक गर्न पनि मिल्ने सबै हिसाबले चाहिँ हामीले अलिकति इन्टरेक्टिभ भर्चुअल क्लासको चाहिँ एउटा कार्ययोजना सहितको अवधारणा पत्र चाहिँ 2टा सञ्चार मन्त्रालय र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा हामीले बनाएर बुझाएका छौँ। सायद हामी त्यो पनि काम चाहिँ यो आर्थिक वर्षभित्र नै सुरु हुन्छ। गुणस्तरीय र प्रविधि मैत्री शिक्षा सबै विद्यालय र विद्यार्थीको पहुँचमा पुर्याउन इन्टरनेट कनेक्टिभिटी, युजर फ्रेन्डली सफ्टवेयर, टिचर ट्रेनिङ, रिसोर्स जस्ता चुनौती भए तापनि मन्त्रालयले भएका सूचना प्रणालीलाई व्यवस्थित गर्ने, प्रविधिमा आधारित शिक्षामा जोड दिने र पछिल्लो समय सुरु गरेको एनओसी वैदेशिक अध्ययन अनुमति पत्रलाई फुल्ली अटोमेटेड बनाउने जस्ता योजना बनाएको छ।
अबको योजनामा त हाम्रो 2-3टा कुराहरू जस्तो एउटा चाहिँ हामीले अहिले अनलाइनमा जे दिइरहेका छौँ जे कामहरू गरिरहेका छौँ त्यसलाई प्रभावकारी बनाउने भनेको जस्तो तपाईँले भनौँ न एउटा तपाईँले अब नो अब्जेक्सनकै अटोमेसनको कुरा हामीले त्यसमा हो होइन अब त्यस पछाडि जस्तो हामीले शिक्षक सेवा आयोगमा अनलाइन एप्लिकेसन दियो तर त्यसको प्रवेशपत्र प्रिन्ट गर्दाखेरिमा समस्या भयो भने त्यस्तो समस्याहरू चाहिँ होइन निराकरण गरेर जाने अब त्यस पछाडि एसएलसीको तपाईले अहिले हेर्नुभयो भने सर्टेन वर्षको चाहिँ तपाईले अनलाइनमै आफ्नो भेरिफिकेसन गर्न सक्नुहुन्छ है यो एसएलसीको प्रमाणपत्र चाहिँ सही हो कि नकली हो तर होल डाटालाई हामीले ल्याउन सकेका छैनौँ किन त्यहाँ 1990 सालदेखि छ नि त 1990 सालदेखिको चाहिँ अहिले 2078 सम्म हामी चाहिँ नि भनौँ अब तपाईँ चाहिँ नि झन्डै 90 वर्ष नै भयो नि त हाम्रो होइन 90 वर्षको डाटामा छ हामीले सर्टेन इयरको चाहिँ हामीले त्यसमा अनलाइन भेरिफिकेसन गर्न सक्छौँ तर अब धेरै हस्तलिखित भएको हुनाले त्यो हामीले सकेका छैन अब त्यसलाई पनि हामीले अनलाइनमा ल्याउने अबको चाहिँ नि एउटा चाहिँ हाम्रो गभर्नेन्सभित्रका रिफर्महरूको एउटा पाटो होइन अर्को चाहिँ इएमआइएसलाई चाहिँ हामीले के भन्छ भने आइइएमआइएस भन्छ इन्टिग्रेटेड एजुकेसन म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम भन्छ त्यसमा चाहिँ हामीले अहिले चाहिँ नि जस्तो अघि मैले तपाईँलाई भनेको थिएँ हाम्रो कक्षा इसिडीदेखि तपाईको 12 कक्षासम्मको विद्यार्थीको नाम नामेसी हामीले अनलाइनमा जोडिया छ हामीले होल युनिभर्सिटी सिस्टमलाई पनि त्यसै गरी इमिसमा जोड्ने अनि टेक्निकल एजुकेसन भोकेसनल एजुकेसन ट्रेनिङको कुरा पनि जोड्ने अनि यो तीनटा चाहिँ हाम्रो एउटा स्कुल एजुकेसन हायर एजुकेसन र टेक्निकल भोकेसनल एजुकेसन तीनटा जोडेपछि तपाईको त्यो एउटा इन्टिग्रेटेड इएमआइएस हुन्छ हैन त्यो इन्टिग्रेटेड इएमआइएस सिस्टम चाहिँ हामीले चाहिँ नि गर्ने नेपाल सरकारको रूपान्तरणकारी योजनाका रूपमा रहेको डिजिटल नेपाल फ्रेमवर्कको 8 क्षेत्र मध्ये महत्त्वपूर्ण क्षेत्र रहेको शिक्षा क्षेत्रमा सूचना प्रविधिको प्रयोग बढाउँदै पूर्ण रूपमा प्रविधि मैत्री बनाउने लक्ष्यका साथ अगाडि बढेको छ मन्त्रालय। डिजिटल नेपाल फ्रेमवर्कको कुरा गर्दा संक्षेपमा के हो भन्नु होला भने हाम्रो तीनटा कुरा हाम्रो नीति चाहिँ इन्टिग्रेटेड हुन्छ। एउटा हाम्रो राष्ट्रिय शिक्षा नीति हैन त्यसले पनि आईटी को प्रयोगको कुराहरू गर्छ त्यो कुन कुन क्षेत्रमा कसरी जान सकिन्छ भन्ने त्यसपछि हाम्रो चाहिँ विज्ञान तथा नवप्रवर्तन नीति हैन त्यसमा खास गरी हामी स्ट्रीमको कुरा हामी त्यसमा गर्छौं हैन अनि त्यसपछि डिजिटल नेपाल फ्रेमवर्क यो तीनटा चाहिँ इन्टिग्रेटेड हुन्छ त्यो तीनटाको एजुकेसन सेक्टरको इन्टिग्रेटेड हुन्छ त्यो हिसाबले गर्दाखेरिमा चाहिँ नि त्यसलाई चाहिँ नि जुन डिजिटल नेपाल फ्रेमवर्कमा एजुकेसनलाई एउटा सेक्टर भनेर जसरी चाहिँ जोड दिएको छ त्यसले हामीले विद्यालयमा जान खोजेको आईटी प्रयोगको विद्यालय स्तरसँग समुदाय स्तरसँग विश्वविद्यालयहरुमा प्रयोग गर्न खोजेको कुरामा सबलीकरण गर्छ। बदलिदो परिवेशलाई मध्यनजर गर्दै शिक्षा क्षेत्रलाई आधुनिक गुणस्तरीय बनाउन सूचना प्रविधिको प्रयोगलाई बढाउँदै लगेको मन्त्रालयले पछिल्लो समय सुरु गरेको वैदेशिक अध्ययन अनुमति पत्र नो अब्जेक्सन सर्टिफिकेटलाई अनलाइन बनाएसँगै यसले सेवा प्रवाहलाई सहज बनाउनुका साथै राजस्वमा समेत वृद्धि गराएको छ। यदि यसलाई समय सापेक्ष परिमार्जन गर्दै पूर्ण अटोमेटेड बनाउँदै थप प्रभावकारी बनाउने हो भने यसले विद्युतीय सुशासन पारदर्शिता कायम गर्नुका साथै नेपाल सरकारले लिएको पेपरलेस फेसलेस ई गभर्नेन्सको अवधारणालाई कार्यान्वयन गर्न महत्त्वपूर्ण भूमिका खेल्नेछ। दर्शकबिन आजको कार्यक्रममा हामीले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले पछिल्लो समय सुरु गरेको वैदेशिक अध्ययन अनुमति पत्र नो अब्जेक्सन सर्टिफिकेट सँगै यस मन्त्रालयले प्रयोगमा ल्याएका विभिन्न सूचना प्रविधि बारे जानकारी प्रस्तुत गर्यौं। हस्त दर्शकबिन अर्को हप्ता हामी फेरि यस्तै सूचना र प्रविधिसँग जोडिएका जानकारी लिएर उपस्थित हुनेछौं। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला नेपाल टेलिभिजन। नमस्ते।